बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, COVID-19 कोरोना भाइरसले हरेक क्षेत्रलाई प्रभाव पारेको छ, तर पनि त्यो परिस्थितिबाट कसरी मुलुकलाई जोगाउने, कसरी आर्थिक वृद्धि दर बढाउने हरेक देशले आफ्नै ढंगबाट कार्य सम्पादन गरिरहेका छन्। पछिल्लो समय नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंक का गवर्नर महाप्रसाद अधिकारीले ल्याएको आफ्नो कार्यकालको पहिलो मौद्रिक नीतिले विशेष गरेर कोभिडबाट उत्पन्न संकटलाई नै प्राथमिकतामा राखेको देखिन्छ। यद्यपि यो मौद्रिक नीति राम्रै भए पनि तरलता थपिने कुराहरू पनि उठिरहेको छ। आज हामी मौद्रिक नीतिको सन्दर्भमा निजी क्षेत्रमा पार्ने प्रभाव, समग्र आर्थिक स्थितिमा पार्ने प्रभाव र बजेटसँग यो मौद्रिक नीति कतिको मेल खान्छ, यी विविध सन्दर्भमा हामीले आज विशेष छलफल गर्दैछौँ। आज हामीसँग आर्थिक विश्लेषक एउटा जल्दो बल्दो युवा हो, हामीलाई गौरव लाग्छ, जो आर्थिक अनुसन्धान केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, हुमराज भुसाल। उहाँसँग हामी प्रत्यक्ष यही विषय यही पेरिफेरी भित्र रहेर संवाद गर्दैछौँ, भिडियो संवाद। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हुमराजजीलाई स्वागत छ, यहाँलाई स्वागत छ। हुमराजजी नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? नमस्कार, के छ समय, कसरी बितिरहेछ यहाँको समय? एनी हो सर, पढ्ने लेख्ने यात्रा यसैमै जारी छ। अब यहाँसँग हामीले यो जुन राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको मौद्रिक नीतिलाई जोडेर संवाद गर्दैछौँ। सबैभन्दा पहिला यो मौद्रिक नीति भनेको के हो, आम सर्वसाधारणले बुझ्ने गरी यहाँले बताइदिनु होला, र यसको प्रभावकारिताको बारेमा पनि भनिदिनु होला। मौद्रिक नीति भनेको यो विशेष गरी अर्थतन्त्रमा कुनै पनि देशको केन्द्रीय ब्याङ्कले एक आर्थिक वर्षभित्रमा मुद्राको आपूर्ति, मुद्राको माग र आपूर्ति बिचमा कसरी सन्तुलन मिलाउने, र सँगसँगै त्यो मुद्राको आपूर्ति र माग बिचबाट ब्याज दर, सँगसँगै आर्थिक स्थिरता अनि वित्तीय अनुशासन जस्ता पक्षहरूमा कसरी हामी सबल रूपमा अगाडि बढ्न सक्छौँ भन्ने समग्र कार्यदिशालाई निर्माण गरेर ल्याइने एउटा पोलिसी हो। यदि यो पोलिसीको सुरुवात चाहिँ 7औं शताब्दीमा चिनका एउटा सामाजिक अनुसन्धानकर्ता जिओलजीले गरेको भने आधुनिक अर्थतन्त्रमा यसको प्रयोग सर्वप्रथम अमेरिकन केन्द्रीय ब्याङ्कले सन् 1913 गरेको र आधुनिक मौद्रिक नीतिको सुरुवातको समयलाई चाहिँ हामी सन् 1870 पछिको औद्योगिक क्रान्तिलाई नै लिने गरिन्छ। र समग्रमा यो मौद्रिक अर्थ के नीतिले के अर्थ राख्छ भन्ने सवालमा, कुनै पनि विकसित होस् अथवा विकासोन्मुख जुनसुकै देशले पनि आफ्नो वित्तीय अनुशासन कायम गर्नको लागि सर्टेन एमाउन्टमा पैसा चाहिँ सर्कुलेसन गर्नुपर्ने हुन्छ, भनेको पैसा बजारमा पठाउनु पर्ने हुन्छ। र यसरी पैसा बजारमा पठाउँदाखेरि बजारमा पठाएको पैसाले आर्थिक पारदर्शिता, सुशासन, सँगसँगै हरेक देशको आर्थिक विकास र आर्थिक स्थिरता, मुद्रास्फीति जस्ता कुराहरूलाई कसरी सही गतिमा हिँडाउन सक्छ भन्ने ठोस कार्ययोजनालाई हामी मौद्रिक नीतिको रूपमा बुझ्ने गर्छौँ। अब यो अहिलेको परिस्थितिमा जुन एउटा COVID-19 कोरोना भाइरसको कारणले परिस्थिति भयावह छ, यो परिस्थितिमा जुन एउटा मौद्रिक नीति ल्याइया छ, यो कतिको प्रभावकारी होला, यो बताइदिनुहोस् त। पक्कै पनि यो मौद्रिक नीतिसँग आम उपभोक्ता, उत्पादक र अर्थतन्त्रका हरेक पक्षहरूले निकै आशा राखेको मौद्रिक नीति थियो, किनकि यसभन्दा अगाडि प्रस्तुत भएका बजेटहरूमा निजी क्षेत्रलाई एकदम कठोरतापूर्ण व्यवहार गरिएको थियो र त्यो निजी क्षेत्रले यो मौद्रिक नीतिलाई पर्खर हेरेको स्थितिमा थियो। र यो सँगसँगै मौद्रिक नीति के भयो भने मौद्रिक नीतिलाई विभिन्न आधारबाट निर्माण गरिएको छ। जस्तै यो मौद्रिक नीति निर्माण गर्दाखेरि हाम्रो 15औं योजना, त्यसै गरी राष्ट्र बैङ्कले आफ्नो तेस्रो रणनीतिक योजना,
सँगसँगै पछिल्लो समयको प्रासङ्गिक बजेटलाई तिनवटा एङ्गललाई जोडेर हाम्रो गभर्नरले यो पोलिसी बनाउनु भयो। सर्सर्ट यहाँ हेर्दाखेरि यो मौद्रिक नीतिले निजी क्षेत्रलाई जति समावेश गर्नु पर्थ्यो त्यो भरपूर मात्रामा समावेश नगरेको चाहिँ देखिन्छ। जस्तो कि निजी क्षेत्रमा लगानीकर्ताहरूको अहिले लगानी 21 खर्बभन्दा माथि पुगेको छ। आर्थिक वर्ष 2076-77 फागुन महिनासम्म 21 खर्ब निजी क्षेत्रले लगानी गरेको अवस्थामा जम्मा 50 अर्बको राहत प्याकेजलाई त्यो पनि केन्द्रीय ब्याङ्कले त्यो 50 अर्बको 20% आफू नै लगानी गर्ने र त्यो 20% पनि कसरी लगानी गर्ने भनेको छ भने उत्कृष्ट करदाताहरू उत्कृष्ट उद्योगिक व्यवसायिक घरनाहरूमा आफूले लगानी गर्ने 80% विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरूले लगानी गर्ने अनि 10% साना वित्त तथा वित्तीय संस्था सङ्घ संस्थाहरूबाट लगानी गराउने भन्दै गर्दाखेरि जो अर्थतन्त्रमा स्टार्टिङ फेजमा रहेका उद्योगिक व्यवसायीहरू छन् तिनीहरूले त जम्मा 10% पाउने भयो। त्यो 10% हिस्सामा पर्यो त्यो 10% कतिजना स्टार्टिङ इन्भेस्टरहरूलाई दिने त त्यसमा कुनै ठोस कार्ययोजना चाहिँ देखेको छ। सर सरस्वती हेर्दाखेरि मौद्रिक नीतिले धेरै कुराहरूलाई समेट्न खोजेको छ र निजी क्षेत्रलाई बजेटले दुखी बनाएको र मौद्रिक नीतिले केही खुसी उत्साहित बनाउन खोजे तापनि जति उत्साहित बनाउनु पर्ने थियो त्यो चाहिँ यसमा हामी पाउन सक्दैनौँ। जस्तै अब हुमराजी यो मौद्रिक नीतिका कारणले तरलता बढ्ने कुरा उठाइएछ वित्तीय संस्थामा, अब यो तरलता बढ्दै गयो भने त समस्या सिर्जना हुने भयो नि त, तपाईँ के भन्नुहुन्छ? पक्कै पनि यसभन्दा अगाडि आर्थिक वर्ष 76-77 मौद्रिक नीतिसम्म हेर्दाखेरि कुनै पनि ब्याङ्कले आफ्नो निक्षेप जम्माबाट जम्मा 80%सम्म उसले लगानी गर्न पाउने कर्जा प्रवाह गर्न पाउने व्यवस्था थियो। त्यो व्यवस्थालाई अहिले परिवर्तन गरेर 85%मा पुर्याएको छ। यसले हेर्दाखेरि एकातर्फ अर्थतन्त्रमा बजेटले पनि पैसा सर्कुलेसनलाई नै प्राथमिकता दिएको छ भने मौद्रिक नीति त अब पैसासँगै रिलेटेड भएकोले अघिल्लो वर्षको भन्दा यो वर्ष 5% बढी पैसा पठाउँदाखेरि बजारमा एकातर्फ ब्याज दर घट्ने र अर्कोतर्फ पैसाको अपचलन हुने सँगसँगै त्यो मुद्राको अवमूल्यन पनि हुने सम्भावना तीव्र छ र यी मुद्राको आवश्यकताभन्दा अथवा मागभन्दा धेरै बजारमा पैसा गयो भने त्यसले उत्पन्न गर्ने समस्या भनेको हाम्रो आर्थिक स्थिरतासँग जोडिन्छ। एकातर्फ हामी आर्थिक स्थायित्व र समृद्धिको सपना देखिरहेका छौँ भने अर्कोतर्फ हामी मौद्रिक नीतिको माध्यमबाट धेरै पैसा बजारमा पठाउँदाखेरि मुद्रास्फीतिको दर उच्च हुने जोखिम चाहिँ हामीकोमा देखिन्छ र यो मुद्रास्फीति धेरै भयो भने अब अर्थतन्त्रका समग्र गतिविधिहरू उत्पादन विनिमय वितरण राजस्वसम्म यसले असर गर्ने भएको कारणले गर्दाखेरि अब विशेष कारणले कोभिडको कारणले बजारमा पैसा धेरै पठाउनु पर्छ भन्ने आवश्यकतालाई महसुस गर्दै गर्दाखेरि त्यो हामीले पठाएको पैसा सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन यसको नियमन र नियामक निकायको हामीले उत्कृष्ट नमुना पेश गर्न नसक्दै यसरी पैसा बजारमा पठाउँदाखेरि यसबाट देखिने आर्थिक सङ्कटको बारेमा मौद्रिक नीति चाहिँ मौन रूपमा बसेको छ। यो एकदम दुःखदायी पक्ष। अब यो जस्तै वित्तीय संस्थाकै कुरा गर्दाखेरि यहाँनिर कोभिडसँगै खर्च कटौतीका कुरा पनि आएका छन्। एकातर्फ प्रमुख कार्यकारी अधिकृत लगायत सञ्चालकको पनि अब यो तलब जुन एउटा भत्ता घटाउने कुरा उठिरहेछ, त्यो कार्य सम्पादनमा जसले कार्य सम्पादन गर्छ मेन जग भनेको प्रमुख कार्यकारी अधिकृत नै हो ब्याङ्कको हिसाबमा कुरा गर्दाखेरि, अब कत्तिको ऊर्जावान भएर काम गर्ला नि, यसमा तपाईँलाई के लाग्छ? पक्कै पनि कोभिडको कारणले गर्दाखेरि अहिले पनि देशमा धेरै युवाहरूको रोजगारी घुम्ने अवस्था छ। त्यही ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि अब कर्मचारी समायोजित गर्नुपर्ने कम्तीमा पनि 40% कर्मचारीलाई शैक्षिक अवकाश दिने जस्ता कुराहरू पनि हामी सुन्छौँ र सँगसँगै त्यहाँभित्र जुन नेतृत्वकर्ताहरू छन् उनीहरूलाई अहिले खाइपाइ आएको सुविधामा कटौती गर्दाखेरि यहाँ एउटा के समस्या उत्पन्न हुन्छ भने त्यो जुन व्यक्ति खाइपाइ आएको समस्या छ त्यसलाई उसले अन्य माध्यमबाट पूर्ति गर्छ। जस्तो मैले यहाँ के भन्न खोजेको भने तपाईँ मान्नुहोस् तपाईँ अहिले 2 लाख रुपियाँ स्यालेरी बुझ्नुभएको छ र तपाईँको स्यालेरी घटेर 1,50,000 पुग्यो भने तपाईँले हिजोको दिनमा गर्दै गरेको खर्चको प्याटर्न त 81 घट्दै
त्यो खर्च तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ, 2 लाखको त जस्तो थियो त्यही अनुसार तपाईँ बस्नुपर्ने हुन्छ, हाम्रो सामाजिक आर्थिक स्ट्याटसले पनि त्यसलाई मेन्टेन गर भन्छ। अब त्यहाँ ब्याङ्कका विशेष गरी ब्याङ्किङ क्षेत्रका मानिसहरूले अब जुन राष्ट्र ब्याङ्कले 85% लगानी गर्न पाउने भन्यो, त्यो पैसालाई चाहिँ उनीहरूले मिसयुज गरेर जाने, जुन इन्भेस्टरलाई आफूले त्यो एमाउन्ट दिँदाखेरि आफूलाई सर्टेन एमाउन्टमा इलिगल्ली आउँछ, कमिसनहरू आउँछ, त्यतातिर ध्यान दिने गर्दाखेरि राष्ट्र ब्याङ्कले उत्पादन र उत्पादनमूलक गतिविधिमा पैसा जाओस् भनेर जसरी 85% पुर्याइदियो, त्यो पैसा उत्पादन र स्वरोजगार आत्मनिर्भरताका गतिविधिमा नगएर त्यही ब्याङ्कर्सहरूभित्रकै आफ्नो पहिलाको सेवा सुविधाहरूलाई नै ब्यालेन्समा लाने अथवा म्यानेज गर्नेतिर जाने खतरा चाहिँ व्यापक रूपमा छ। अब एउटा यस्तो प्रसङ्ग आछ, मौद्रिक नीति मार्फत नगद कारोबारलाई निरुत्साहित गर्ने र डिजिटल कारोबारलाई प्रोत्साहन गर्ने नीतिलाई अवलम्बन गरिँदैछ। नेपालको परिवेशमा जुन एउटा भौगोलिक बनावट छ, यहाँ कतिको यो सम्भव छ, कतिको यसले क्रियाशील रूपमा अगाडि काम गर्ला? र ब्याङ्किङ कारोबार जस्तै ई गभर्मेन्स डिजिटल ब्याङ्किङको कुरा हो, यो अब बिस्तारै हरेक अर्थतन्त्रले एक्सेप्ट गरेको कुरा हो। तर हामीले के भुल्नु भएन भने हामी विगत 5 वर्षदेखि एक व्यक्ति एक ब्याङ्किङ खाता कार्यक्रम सञ्चालन गर्दाखेरि जम्मा अहिले हामी 61% नागरिकमा मात्रै हामी एक ब्याङ्क एक एक व्यक्ति एक ब्याङ्किङ खाताकोमा पुगेका छौँ भने अब लगत्तै हामी डिजिटल ब्याङ्किङमा जाने सवालमा हाम्रो नेटवर्किङ कस्तो छ, हाम्रो नेटवर्किङ सुविधा प्रदान गर्ने अहिले देशमा जति पनि कम्पनीहरू छन् उनीहरू नितान्त सहर केन्द्रित छन्। निजी क्षेत्रका नेटवर्किङ व्यवसायहरू सहर केन्द्रित छ भने अब हाम्रो ग्रामीण जनसङ्ख्या भनेको 84%भन्दा धेरै छ, 84% जनसङ्ख्याले बेसिक आधारभूत सुविधा त पाएको छैन भने अब त्यहाँनिर डिजिटल ब्याङ्किङको कन्सेप्ट तत्कालै लागू हुने अवस्था छैन। यद्यपि हामी लङ रनमा लामो समयमा हामी त्यो डिजिटल ब्याङ्किङमा पुग्नुपर्छ। जस्तै उदाहरणको लागि कर्णाली अञ्चलका सबै क्षेत्रमा अहिले पनि हामी चाहेको समयमा फोन सम्पर्क गर्न सक्दैनौँ भने त्यस्तो ठाउँमा हामी डिजिटल ब्याङ्किङको कन्सेप्ट लगायो भने के हुन्छ, जो मान्छे भोको छ त्यसलाई खाना यति किसिमको बन्छ विश्वमा भनेर सुनाउनु भन्दा सुनाउनु जस्तै बाहेक अरू केही पनि होइन यो। अब यो जस्तै मौद्रिक नीतिले यो बिग मर्जरलाई विशेष प्राथमिकता दिएको छ, धेरै सुविधा दिने भन्ने कुरा पनि उठाएको छ, नेपालको कन्टेक्स्टमा यो मर्जर नीति कतिको प्रयुक्त छ, यसले आम नागरिकको पहुँचसम्म ब्याङ्क पुग्न कतिको भूमिका खेल्ला, के लाग्छ तपाईँलाई? जस्तै यो ब्याङ्क मर्जरको कन्सेप्ट चाहिँ हामी विगत 5 वर्षदेखि अपनाउँदै गरेको र यो अपनाउँदै जाँदाखेरि अहिले हामी ब्याङ्कहरूलाई मर्जर गरेर वाणिज्य ब्याङ्कहरू 27 पुऱ्यायौँ, विकास ब्याङ्कहरू 23 सङ्ख्यामा छ भने त्यसै गरी अब विकास ब्याङ्क वित्त कम्पनीहरू 22 छ, लघु वित्त कम्पनीहरूको सङ्ख्या अहिले 89 छ। समग्रमा हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू 162 सङ्ख्यामा छ। यो किसिमले हेर्दा अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको पहिलो 8 महिनासम्म हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूको टोटल सङ्ख्या 162 पुर्याउन सक्यौँ र यो एउटा सुखद पक्ष हो, किनकि हाम्रो अर्थतन्त्र सानो अर्थतन्त्र हो, त्यसमा पनि अरूमा निर्भर भएर चल्ने अर्थतन्त्र हो र निर्भर आत्मनिर्भर नभइसकेको अर्थतन्त्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरू ठुलो सङ्ख्यामा खोलेर छरपष्ट आर्थिक गतिविधि सञ्चालन गर्नुभन्दा सर्टेन एमाउन्टमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई देशका हरेक 6000 बढी ओडासम्म हामीले कुनै न कुनै ब्याङ्क तथा वित्तीय संस्थाको शाखा पुर्याउन सक्यो भने यो ब्याङ्क मर्जर सिस्टम चाहिँ राम्रो हो, किनकि यहाँ त के भयो भने 2-4 मान्छेहरू जम्मा हुने, 2-4 अरब पैसा जम्मा गर्ने अनि ब्याङ्क खोल्ने, त्यसबाट बोनस खाने, नाफा खाने र त्यसैमै एउटा एक किसिमको आफ्नो सामाजिक स्ट्याटस अपनाउने र सँगसँगै त्यहाँबाट आफ्नो ब्ल्याक मनीलाई व्हाइट बनाउने, जसलाई हामी मनी ल्यान्डरिङ भनिन्छ, पैसा शुद्धिकरण गर्ने खेलो जुन जसरी बढेको थियो ब्याङ्क तथा वित्तीय संस्थाहरू खोल्ने नाउँमा, यसलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था मर्जरको राष्ट्रिय ब्याङ्कको नीतिले चाहिँ केही हदसम्म निरुत्साहित गरेको छ, यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिनुपर्छ। च्याउ जसरी ठाउँ ठाउँमा ब्याङ्क खोल्ने, सटरमा ब्याङ्क खोल्ने अनि गुणस्तरीय सेवा सुविधा नदिएर गुणस्तरीय सेवा सुविधा दिने ब्याङ्कसम्मको ब्याङ्किङ स्ट्याटसमा जुन धक्का पुर्याउने सामाजिक खलल पुर्याउने गतिविधिहरू थिए, यसलाई चाहिँ यो पद्धतिले चाहिँ सकारात्मक रूपमा लिएको छ।
अब हुमराजी यो समाजमा छरिएर रहेको पुँजीलाई हामी एकत्रित गर्न निकै क्रियाशील छौँ भन्छ नि लघुवित्तहरू, लघुवित्तको समाजमा जुन भूमिका खेलिरहेछन् यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ? यो विकास उन्मुख देशहरूमा स्थानीय उपभोक्तासम्म रहेको ससानो एमाउन्टको पैसालाई एकत्रित गरेर एउटा ठुलो इन्भेस्ट फन्डको रूपमा कलेक्सन गर्नमा लघु वित्त कम्पनीहरू केही हदसम्म सफल छन्। जस्तै नेपालमा लघु वित्त कम्पनीको सुरुवात निर्धन उत्थान ब्याङ्क, जुन तत्कालीन समयको निर्धन उत्थान लघु वित्त कम्पनी, अहिलेको लघु निर्धन उत्थान ब्याङ्क भनेर चिनिन्छ, उसले नेपालमा बङ्गलादेशको मोडेलबाट सुरुवात गराएको। स्टार्टिङ फेजमा जसरी ब्याङ्क यता लघु वित्त कम्पनीहरूले काम गरे त्यो निकै सराहनीय पछि छ। तर अहिले उनीहरूको काम कर्तव्य र गतिविधिमा के भयो त भन्दा माथिल्लो निकायको जस्तै वाणिज्य ब्याङ्क, विकास ब्याङ्क जस्ता ब्याङ्कहरूको देखासिकी गरेर उनीहरू पनि त्यहाँनिर आफ्नो जुन स्थापनाको जुन मूल मर्म भावना हो त्यसलाई केही हदसम्म लत्याउँदै बोनस बाँड्ने, जबरजस्ती भए पनि ब्याज दर बढाउने, अनि लाभान्वित र लक्षित समुदायको आवश्यकता भन्दा पनि त्यहाँनिर त्यो लघु वित्त कम्पनीहरू सञ्चालन गर्ने व्यक्तिहरूको मनमानी ढङ्गले सञ्चालन गर्ने केही नकारात्मक पक्षहरू देखेका छन्। समग्रमा लघु वित्त कम्पनीको कन्सेप्ट नेपाली अर्थतन्त्रको लागि राम्रो, किनकि नेपाली सबै नेपालीहरूले ठुलो एमाउन्टमा स्यालेरी रिसिभ गर्दैन र ठुलो एमाउन्टमा स्यालेरी रिसिभ नगर्ने व्यक्तिहरूको पक्कै पनि सानो एमाउन्टमै बचत हुन्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले सानो एमाउन्टको बचतलाई सहज रूपमा नस्वीकार्ने, ब्याज पनि कम दिने जस्ता सिस्टमहरू छन्। त्यसको कारणले गर्दाखेरि माइक्रो फाइनेन्स कम्पनी चाहिँ नेपाली अर्थतन्त्रलाई एउटा स्मुथ गतिमा अगाडि बढाउनको लागि लघु वित्त कम्पनीको कन्सेप्ट चाहिँ राम्रो र यद्यपि यसभित्र पनि केही अपारदर्शिता, सुशासन जस्ता पक्षहरूमा केही कमी कमजोरी भएका छन्, यसलाई चाहिँ हामी सुधार्दै लानुपर्छ। जस्तै घुमराजी, अब ब्याङ्कहरू सेवामुखी भन्दा पनि नाफामुखीमा बढी केन्द्रित भए, यद्यपि प्रत्येक गल्लीमा ब्याङ्क देखिन्छन्, भेटिन्छन्, यो स्वाभाविक कुरा पनि छ, तर यो खास यिनीहरू जसरी एउटा सेवामा पनि समर्पित हुनुपर्छ भन्ने भावना यिनीहरूमा जागृत किन हुँदैन, तपाईँलाई के लाग्छ? पक्कै पनि नेपालको कन्सेप्टमा के छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू सेवामूलक उद्योगमा गनिन्छ। तिनीहरू विश्व अर्थतन्त्रमा पनि ब्याङ्क तथा वित्तीय संस्थाका गतिविधिहरूलाई सेवामूलक रूपमै विश्लेषण गरिन्छ। हामीकोमा के भयो भने जब हामी हरेक क्षेत्रमा निजीकरणको अभ्यास गर्यो, त्यसै निजीकरणको अभ्यास सँगसँगै हामी निजीकरण अभ्यास गरिसकेपछि हामी निजीकरणमा गए तापनि ब्याङ्क र वित्तीय संस्था जस्तै शिक्षण संस्था, स्वास्थ्य संस्थाहरू भनेका नितान्त सेवामूलक संस्था हुन्, यिनीहरू नाफाभन्दा पनि आफ्नो सेवामा समर्पित हुनुपर्छ भन्ने कुरालाई हामी बुझाउन सकेनौँ। र त्यहाँ फेरि के भयो भने त्यहाँभित्र सञ्चालन गर्ने र त्यसलाई नियन्त्रण नियामक गर्ने निकाय पनि कुनै न कुनै बाहनामा, त्यहाँबाट बोनस बाँड्ने बाहनामा, प्रफिट गेन गर्ने बाहनामा हामी चुक्यौँ। र त्यसरी चुक्दाखेरि त्यसको असर कहाँ पऱ्यो त आम उपभोक्तामा पऱ्यो। जस्तै यहाँ के छ, हामीले जस्तै कतिसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरू नाफामूलक गतिविधिमा संलग्न छन् भन्ने कुरामा, हामीले ब्याङ्कमा डिपोजिट गऱ्यो भने हामीले पाउने ब्याज दर भनेको 5-7% धेरै कुनै पनि ब्याङ्कमा छैन। तर त्यही 5-7% हामीले सेभिङ गरेको एमाउन्टलाई 20-21% उनीहरू इन्भेस्ट गर्छ। त्यहाँबाट उनीहरूले 13-14% सजिलै बेनिफिट लिन्छ। त्यो बेनिफिट लिएपछि त्यसमध्ये पनि 3-4% उनीहरूको खर्च हुन्छ भने बाँकी 10% उनीहरू प्रफिट गेन गर्छ। र स्टार्टिङमा नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू निजी क्षेत्रलाई स्थापना गर्न दिने सवालमा पक्कै पनि तिमीहरू 10-15% बोनस खाऊ, प्रफिट खाऊ भनेर दिएको चाहिँ होइन। तर के भयो त गर्दै जाँदाखेरि नीति निर्माण गर्ने प्रक्रियामा नीति निर्माण गर्ने व्यक्तिहरूबाट नीतिगत भ्रष्टाचार गरिएको कारणले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू भन्दाखेरि सेवामूलक क्षेत्रमा गनिए पनि यिनीहरू नितान्त के भयो त क्यास कारोबार गर्ने व्यावसायिक संस्थाको रूपमा परिणत भएका छन्। अब एउटा कुरा, गभर्नरजीको भनाइ रोजगारी सृजना र दिगो आर्थिक विकास प्रवर्धन गर्नतर्फ यो मौद्रिक नीति अगाडि बढ्ने छ भन्ने अभिव्यक्ति छ नि,
यसले साँच्चै उहाँले भने जस्तै समग्रमा त्यो कार्य होला? अब के भयो भने यो कोभिड 19 पछि आएका बजेट, तपाईँ सङ्घीय बजेट हेर्नुहोस्, प्रादेशिक बजेट हेर्नुहोस् अथवा स्थानीय बजेट हेर्नुहोस्, तिनवटै तहका बजेटहरूले रोजगारी भनेको छ, तर ठोस रोजगारी भनेको के हो भन्ने कुरा त्यहाँ भन्ने व्यक्तिले पनि नबुझे जस्तो। रोजगारी भनेको त खास उत्पादनका सम्पूर्ण साधनहरू, जस्तै भूमि, पुँजी, श्रम, सङ्गठन सबै सक्रिय रूपमा उत्पादन प्रक्रियामा संलग्न हुनु पर्यो नि। हामीकोमा के रटाइ छ भने रोजगारी भन्ने बित्तिकै अब हामी मानिसले मात्रै काम पाउने अवस्थालाई रोजगारी रूपमा परिभाषित गरियो, हो यही कारणले गर्दा नेपालले रोजगारी सिर्जना गर्न सकेको होइन। एउटा व्यक्तिलाई मात्रै, शारीरिक र मानसिक श्रमलाई मात्रै हामी सदुपयोग गरेर रोजगारी सिर्जना हुन सक्दैन। रोजगारी सिर्जना हुनको लागि उत्पादनका चारवटै साधनलाई सही तरिकाले ह्यान्डलिङ गर्न सक्नु पर्यो। नेपालमा के कमजोरी छ भने एउटा मानिसलाई मात्रै ह्यान्डलिङ गर्न खोजिएको छ र मानिसलाई मात्रै ह्यान्डलिङ गर्दाखेरि रोजगारी सिर्जना हुँदैन। यही मौद्रिक नीतिमा पनि 12.34% रोजगारीको स्तर बढाउने भनिएको छ। त्यहाँनिर यो बढाउने भन्दै गर्दाखेरि यही आर्थिक वर्षमा नेपालभित्रै निजी क्षेत्रमा 30-35 लाख मानिसहरूले रोजगारी गुमाए, त्यसलाई त व्यवस्था गरिएको छ। रोजगारी सिर्जना गर्ने भन्ने कुरा एउटा राम्रो सकारात्मक पक्ष, तर भएका रोजगारी नै गुमाएको व्यक्तिलाई त्यसलाई पुनः रोजगारीमा स्थापित गर्ने प्लान नहुँदै अब नयाँ रोजगारी दिन्छु भन्ने कुरा त कहाँसम्म सम्भव छ? मान्छेले रोजगारी गुमाइरहेछ, अब नयाँ रोजगारी दिन्छु भनेर कसैले बताउँछ? यो एउटा कागजी नमुना मात्रै हो र हाम्रो मौद्रिक नीतिले नितान्त बजेट कार्यान्वयनमा सहयोग पुर्याउने हो, बजेट कार्यान्वयनका पक्षहरूमा सहयोग पुर्याउने हो र बजेट कार्यान्वयनका पक्षमा राजनैतिक संयन्त्र सँगसँगै कर्मचारी संयन्त्र नै जिम्मेवार हुने भएको कारणले गर्दाखेरि ती संयन्त्रहरू आफ्नो काम कर्तव्य अधिकारप्रति पूर्ण रूपमा वफादार भयो भने बजेटले जसरी प्राकल्पना गरेको छ कम्तीमा पनि 10 लाख रोजगारी सिर्जना गर्ने भनेको छ भने यो मौद्रिक नीतिले कुल जनसङ्ख्यामा 12%भन्दा बढी रोजगारी सिर्जना गर्न सकिन्छ भनेर बताएको छ। यसरी बताउँदाखेरि सैद्धान्तिक रूपमा बतायो, तर व्यावहारिक रूपमा यो कसरी सम्भव छ भन्ने कुरा यो मौद्रिक नीति पनि बोलेको छैन। र मौद्रिक नीति जुन कुरालाई आधार मानेर मौद्रिक नीति बनाइयो बजेट, त्यो बजेटले पनि त कुन कुरालाई आधार मानेर गराउने भनेको त स्पष्ट रूपमा त भनेको छैन। त्यस कारणले गर्दाखेरि तत्कालीन समयमा मौद्रिक नीतिले रोजगारी सिर्जना गर्ने कुरालाई जोड दिनुभन्दा पनि कोभिडको कारणले गर्दाखेरि रोजगारी गुमाएका निजी क्षेत्रका व्यक्तिहरूलाई कसरी पुनः रोजगारीमा स्थापित गर्न सकिन्छ त्यो कुरा ल्याउनु महत्त्वपूर्ण थियो, त्यो त हामी कतै पनि देख्दैनौँ। त्यसकारण नयाँ रोजगारीको अवसरहरू यो आर्थिक वर्षमा मौद्रिक नीतिको कारणबाट सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। अब हुमराजी, एउटा विशेष प्रसङ्ग, किसानलाई क्रेडिट कार्डको कुरा गरिया छ मौद्रिक नीतिमा, अर्कोतर्फ यो वाणिज्य ब्याङ्कहरूले कुल कर्जाको कम्तीमा 10% वास्तवमा यो किसानहरूलाई लगानी गर्ने भन्ने कुरा पनि यहाँनिर उठाइया छ, र अर्कोतर्फ हेर्दाखेरि अहिले त्यसलाई बढाएर 5% थपिएको छ। 10%मा त कार्यान्वयन भएन भने यो 15% कसरी कार्यान्वयन होला, यसको बारेमा तपाईँ के भन्नुहुन्छ? अब यो अहिले कर्जा प्रवाहको क्षेत्रमा विशेष गरी वाणिज्य ब्याङ्कहरूलाई अघिल्लो वर्षको तुलनामा 5% बढाउने भन्नु, र अघिल्लो वर्ष ब्याङ्क तथा वित्तीय संस्थाहरू जस्तै वाणिज्य ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले तोकेको सिलिङ पुरा गर्न सकेका छैन। 10% गर्नुपर्ने भनेकोमा उनीहरूले तानतुन पारेर 9% मात्रै पुऱ्याएको भनेर एउटा सैद्धान्तिक खाकाहरू पेस गरेका छन्। यस्तो अवस्थामा अब 15%को कुरा छ, 15% पुऱ्याउने कुराको लागि त हामीकोमा हरेक किसिमका आधारहरू तयार हुनु पर्यो नि। एक त ब्याङ्क, वाणिज्य ब्याङ्क सहज र सरल तरिकाले स्थानीय तहसम्म पुग्न सकेको छ। स्थानीय तहको कार्यालय रहेको ठाउँमा त ब्याङ्क तथा वित्तीय संस्थाहरू वाणिज्य ब्याङ्कका शाखा जान मान्दैनन् भने अब तल्लो स्तरसम्म भनेको ओडा कार्यालय अथवा ओडासम्म गएर ओडाको मातहतमा रहेर उनीहरूले लगानी गर्छन् भन्ने कुराको कुरा एउटा ठोस कार्ययोजना बनाउनु पर्यो। ठोस कार्ययोजना नबनाइकन हामी 15% पुऱ्याउँछौँ भन्ने, अनि अर्कोतर्फ कृषि विकास ब्याङ्कलाई कृषि क्षेत्रको पकेट ब्याङ्कको रूपमा घोषणा गर्ने र लगानी चाहिँ वाणिज्य ब्याङ्कहरूले गर्नुपर्ने भन्दाखेरि यो मौद्रिक नीति कृषि क्षेत्रमा लगानी गर्ने कुरामा स्वयं आफै नै विरोधाभास छ। कृषि क्षेत्रको उत्थान
बजारीकरण व्यवसायीकरणको लागि कृषि बैङ्क नै लिडिङ बैङ्क हो भन्ने तर त्यसको त्यसले लगानी कसरी गर्ने भन्ने सवालमा चाहिँ केही ठोस कार्ययोजनाहरू नदेखाउने यहाँ कृषि विकास बैङ्कले पनि अन्य गैर कृषि क्षेत्रमा पनि लगानी गरेको हामी देख्छौँ भने वाणिज्य ब्याङ्कहरूलाई जबरजस्ती 15% लगानी गर भन्ने किनकि अघिल्लो वर्षको उनीहरू टार्गेट नै मिट गर्न सकेन भने अब टार्गेटलाई मिनिमाइज गर्ने कि नगर्ने भन्ने विषयमा छलफल नगर्दै फेरि म्याक्सिमम् एमाउन्टमा टार्गेट थुपारिदिँदाखेरि वाणिज्य ब्याङ्कहरूले पनि वास्तविक किसानहरूसँग लगानी सम्झौता नगरेर लगानी नगरेर बिचौलियाको माध्यमबाट लगानी गर्ने सम्भावना पनि प्रबल रूपमा देखिन्छ। यसका अर्को सँगसँगै यो किसान क्रेडिट कार्ड अहिले किसानलाई किसान क्रेडिट कार्डको आवश्यकता नै छैन तत्काल किसानलाई त क्रेडिट कार्ड भन्दा पनि उनीहरूलाई फसल तयार गर्ने समयमा उन्नत खालको बिउबिजन त्यसै गरी मलखाद जन्य पदार्थहरू सहज रूपमा उत्पन्न हुने खालको एउटा जिन्सी ब्याङ्क कृषि जिन्सी ब्याङ्क एउटा स्थापना गर्न सक्नु पर्थ्यो मौद्रिक नीति सँगसँगै अर्को उत्पादन भएका वस्तु तथा सेवाहरू एउटा कलेक्सन ब्याङ्कको रूपमा स्थापना गरेर त्यहाँनिर सरकारले नै ती दुईवटा ब्याङ्क चलाउनु पर्ने र यसरी चलायो भने मात्रै बल्ल कृषि क्षेत्रको उत्थान प्रवर्धन हुन्छ भन्ने खालको एउटा नयाँ कन्सेप्ट पनि दिन सकिन्थ्यो यद्यपि यो त्यहाँनिर देख्न पाउँदैन र कृषि क्षेत्रलाई सरल र सहज तरिकाले उत्थान अथवा पुनरुत्थान गर्नको लागि चाहिँ यी दुईवटा कन्सेप्टलाई हामीले मौद्रिक नीतिमा जोड्न सकेको भए मात्रै हामी कृषिलाई सोचे जस्तो व्यवसायीकरण आधुनिकरण गर्न सम्भव थियो यद्यपि त्यो कुरा हामी देखिएन। यहाँ जसरी पनि पपुलारिटी कमाउने केही समयको लागि ताली बजाउने कामको लागि हतारमा नीति निर्माण बनाइन्छ र फुर्सदमा त्यसको कारण हुन्न अनि पछुताउनेहरूलाई दोष दिने बाहेक केही पनि देखिँदैन। अब यो मौद्रिक नीति ल्याउनका लागि गभर्नर र अर्थमन्त्री बिचमा कतिको सहकार्य भयो जस्तो लाग्छ यहाँलाई? अब उहाँहरूको ब्याकग्राउन्डको रूपमा हेर्दाखेरि उहाँहरू दुइटै एउटै फिल्डको मान्छे केही समय सँगै सँगै पनि काम गरेको हामी बुझ्छौँ तर यद्यपि बजेट उहाँहरूको दुइटा काम एकजना बजेट ल्याउनु भयो अर्को चाहिँ त्यसलाई कार्यान्वयन गर्न सहयोग पुर्याउने पूरक नीति ल्याउने ठाउँमा मौद्रिक नीति बनाउने ठाउँमा हुनुहुन्छ। उहाँहरूले ल्याएका प्लान हेर्दाखेरि उहाँहरू दुइटाको बिचमा प्लानिङको बारेमा त्यस्तो सरल तरिकाले वार्ता भएको देखिदिने किनकि मौद्रिक नीतिले बजेटका नीति तथा प्राथमिकता कार्यक्रमलाई कुनै न कुनै रूपमा घुमाउरो पाराले मात्रै सपोर्ट गरेको देखिन्छ अनि बजेट कार्यान्वयनको निम्ति हामी वित्तीय नीति मौद्रिक नीति र आर्थिक नीति बनाउने गर्छौँ। त्यसमध्येको महत्त्वपूर्ण नीति भनेको आर्थिक नीति हो के अरे मौद्रिक नीति हो। मौद्रिक नीतिकै माध्यमबाट बजेट कति हदसम्म कार्यान्वयन हुने राजस्व कसरी परिचालन हुने र राजस्व कतिसम्म कलेक्सन गर्न सकिन्छ भन्ने कुरालाई हामी हेर्ने गर्छौँ। यसरी सशक्त हेर्दाखेरि आर्थिक के अरे मौद्रिक नीति र बजेट बिचमा केही हदसम्म हामी कन्ट्राडिक्सन देख्छौँ किनकि बजेटले एउटा कुरा गरिरहेछ भने मौद्रिक नीतिमा अर्कै कुराहरू देखिन्छ। बजेटले प्राथमिकता क्षेत्रभित्र राखेको कुराहरूलाई मौद्रिक नीतिले प्राथमिकताभित्र नै समावेश नगरेको कुराहरू देख्छौँ भने बजेटले निजी क्षेत्रलाई नै कुनै पनि किसिमले समावेश नगरेको कुरालाई फेरि त्यही विकनेसलाई मौद्रिक नीतिले सपोर्ट गरेर निजी क्षेत्रलाई खुसी पार्ने किसिमका नीति कार्यक्रमहरू राखेको छ। यस कारणले हेर्दाखेरि यो मौद्रिक नीति बनाउने क्रममा अर्थमन्त्री र त्यो अर्थमन्त्रीको कार्ययोजनालाई कार्यान्वयन गराउने इकाइको बिचमा केही हदसम्म केही अवरोध उत्पन्न भएको सहज तरिकाले नै हामी अनुमान गर्न सक्छौँ भएको पनि त्यही हो। अब यो दुई वर्षसम्म कर तिरे हुने कुरा पुनर्कर्जाका कुरा यसले कतिको प्रभावकारी रूपमा भूमिका खेल्ला? पक्कै पनि निजी क्षेत्र अहिले COVID-19 कारणले गर्दाखेरि धेरै नै आक्रान्त बनेको थियो यो मौद्रिक नीतिले केही हदसम्म त्यसलाई सपोर्ट गरेको छ। अघि नै मैले भनिसकेँ कि क्षेत्रको निजी क्षेत्र उद्योग व्यवसाय यति बेला हामी आदरणीय दर्शक महानुभावहरू हामी प्रत्यक्ष संवाद गरिरहेका छौँ आर्थिक विश्लेषक तथा आर्थिक अनुसन्धान केन्द्रका अध्यक्ष युवा हुमराज भुसालसँग। सरकारले ल्याएको यो मौद्रिक नीति र यसले आम नागरिकमा पुग्ने राहत यो विविध सन्दर्भमा हामीले
छलफल गरिरहेका छौँ। अलिकति प्राविधिक कारणले उहाँसँग संवाद रोकिएको छ र यो संवादलाई हामी निरन्तरता दिने प्रयासमा र प्रयत्नमा पनि हामी जुटिरहेका छौँ। यो विशेष एउटा घडी पनि हो, विशेष एउटा क्षण पनि हो। उमराजी मलाई सुनिराख्नु भएको छ? हजुर सर। अब यही प्रसङ्ग तपाईँलाई हामी निजी क्षेत्र कुरा यहाँले जोड्दै हुनुहुन्थ्यो, यसलाई अगाडि बढाउनुहोस् त। पक्कै पनि अहिले निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तिर्नुपर्ने किस्त सँगसँगै राज्यलाई बुझाउनु पर्ने करको टेन्सन थियो, त्यो चिन्तालाई मौद्रिक नीतिले सरल सहज तरिकाले सहयोग गरेको छ। यसमा सहयोग गर्ने क्रममा विशेष गरी निजी क्षेत्रको अर्थतन्त्रलाई तिन भागमा बाँडेको छ, बढी प्रभावित, कम प्रभावित र एकदम न्यून प्रभावित गरेर तिनवटा क्लस्टरमा बाँडेर ती उद्योगी व्यवसायीहरूले आफूले तिर्नुपर्ने रकम छ महिनाभित्र कोभिड 19 असर देखिन छोडेको अथवा लकडाउन खुलेको छ महिनाभित्रमा, त्यसपछि 9 महिनाभित्रमा र सँगसँगै अर्को आर्थिक वर्षको अन्त्यसम्ममा तिर्नुपर्ने भन्ने जुन व्यवस्था गरिदियो, यसले निजी क्षेत्रमा लगानी गर्ने र निजी क्षेत्रको माध्यमबाट नेपाली अर्थतन्त्रलाई आत्मनिर्भरताको बाटोमा डोराउन लागि परेका जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई निकै नै एउटा राहतको कार्यक्रम र निजी क्षेत्रलाई पनि सरकारले नहेरे पनि मौद्रिक नीतिले त हेऱ्यो भन्ने किसिमको भान महसुस गराएको छ। जसका केही सकारात्मक पाटाहरू हामी हिजो अस्तिबाटै देख्न सकेका छौँ। जसको सकारात्मक कदमको रूपमा यातायात व्यवसाय महासङ्घले अब 2 दिनभित्रमै आफूहरूले गाडी चलाउने भनेर प्रतिक्रिया दियो। यसरी हेर्दाखेरि मौद्रिक नीतिले निजी क्षेत्रका समस्याहरूलाई केही हदसम्म समाधान गरेको छ, तर निजी क्षेत्रका ओनर्सहरूको समस्यालाई समाधान गरे भने त्यहाँभित्रका श्रमिकहरूको बारेमा के हुने भन्ने विषयमा चाहिँ मौद्रिक नीति पनि मौन बस्यो। यसरी हेर्दाखेरि मौद्रिक नीति पनि केही लगानीकर्ताकै फेभरमा छ र लगानीकर्ताको लगानीलाई सुनिश्चित बनाउने व्यक्तिहरूको अथवा श्रमिकको फेभरमा चाहिँ छैन भनेर बुझ्न सकिन्छ। अब एउटा प्रसङ्ग, नेपालमा जति पनि कार्य सम्पादन हुन्छ त्यो कार्यान्वयन पक्ष बडो फितलो देखिन्छ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि। अब चाहे त्यो बजेट होस् चाहे त्यो मौद्रिक नीति होस्, यो कार्यान्वयनमा चुनौतीहरू के देख्नुहुन्छ तपाईँ? यो अहिलेको आर्थिक वर्षको मौद्रिक नीतिको कार्यान्वयनमा धेरै नै चुनौती छ। जस्तो 2-3 कार्यक्रमहरू मौद्रिक नीतिमा नयाँ छ। एउटा पुनर्कर्जाको कार्यक्रमलाई, जुन पुनर्कर्जाको कार्यक्रम वितरण छ त्यसमा आफूले नै 20% राखेको छ, त्यो 20% भनसुनको आधारमा नजिकको उद्योगी व्यवसायीलाई दिनको लागि राखिएको सिधा अर्थमा बुझ्दाखेरि। त्यसै गरी वाणिज्य ब्याङ्क तथा वित्तीय ब्याङ्क वित्त कम्पनीहरूलाई 70% दिएको छ, अनि लास्टमा लघु वित्त वित्तीय संस्थाहरू जो ग्रामीण दूरदराजसम्म आर्थिक गतिविधि र आर्थिक पहुँच बढाउन निरन्तर रूपमा सक्रिय छ त्यस्तो ठाउँमा जम्मा 10% छ। भनेको अब कार्यान्वयन यहाँबाट हामी बुझ्छौँ कि मौद्रिक नीति नितान्त सहर केन्द्रित छ र अर्थतन्त्रलाई सरल र सहज तरिकाले र हामीले सोचेको समृद्धिको सपना नै साकार बनाउने भने हाम्रो देशले त 2 किसिमको अर्थतन्त्र अप्नाएको छ, एउटा ग्रामीण परम्परागत अर्थतन्त्र, अर्को सहरीय वित्तीय ब्याङ्क तथा फाइनेन्सियल अर्थतन्त्र। फाइनेन्सियल अर्थतन्त्रमा नेपाली जनसङ्ख्याको 20% मानिसले मात्रै पहुँच राख्छ भने 80% मानिसहरू अहिले पनि ग्रामीण अर्थतन्त्रमा छन् र त्यो ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउनको लागि माइक्रो फाइनेन्स कम्पनीहरू छन् र माइक्रो फाइनेन्स कम्पनीहरूलाई 80% मानिसमा ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच र कन्सेप्ट डेभलप र प्र्याक्टिस गराउने संस्थालाई पुनर्कर्जाको 10% मात्र हिस्सा दिने भने अरू 80% सहर केन्द्रित राख्दाखेरि यसले पक्कै पनि आर्थिक असमानताको जग स्थापना गर्नेछ। सँगसँगै यसले आर्थिक विकास र वृद्धिको गतिविधिमा पनि केही हदसम्म नकारात्मक सन्देश जान्छ। यो एउटा कानुनमा चुनौती छ। अर्को एउटा कानुनको सवालमा चुनौती के छ भने जस्तै निजी क्षेत्रले बुझाउनु पर्ने साभा किस्ता र सरकारलाई तिर्नुपर्ने करलाई 3 भागमा बाँडेको छ, उच्च प्रभावित, मध्यम प्रभावित र न्यून प्रभावित। अब
यहाँ तपाईँ तपाईँ सानो व्यवसाय गर्नुहुन्छ तर तपाईँको सेन्ट्रल सेन्टरसम्म पावर सेन्टरसम्म तपाईँको पहुँच भने तपाईँको फर्म तथा व्यावसायिक संस्था उच्च जोखिममा पर्छ, उच्च जोखिमको लिस्टमा पर्छ। तर तपाईँ कुनै पनि किसिमले कुनै पनि ठाउँमा पहुँच र सोर्स फोर्सको हैसियत राख्नुहुन्न भने तपाईँ उच्च जोखिममा परे तापनि तपाईँको लिस्टेड नाम तपाईँको फर्मको नाम चाहिँ कम प्रभावित नपर्ने उच्च जोखिम छ। अब यहाँनिर यो यो आर्थिक वर्षमा यतिसम्म कारोबार गरेका तर कोभिडको कारणले यो कारोबार गर्न नसकेका यी संस्थाहरूलाई नै हामी उच्च जोखिम, मध्य जोखिम र न्यून जोखिमको रूपमा राखिनेछ भनेर मौद्रिक नीतिले स्पष्ट मापदण्ड तयार नपारेको परिवेशमा आफैमा त्यहाँभित्र पनि एउटा नीतिगत कमी कमजोरी छ र त्यही नीतिगत कमी कमजोरीको कारणले गर्दाखेरि राहत पाउनु पर्ने व्यक्तिहरूले राहत नपाउनु पर्ने जसलाई राहत कम एमाउन्टमा दिए पनि हुन्थ्यो तिनीहरूले अत्यधिक रूपमा पाउने र त्यहाँ त्यहाँनिर पनि मौद्रिक नीतिभित्रको केही छिद्रतालाई प्रयोग गरेर नाफा लिने व्यक्तिहरू व्यक्ति तथा फर्मको संख्या अधिक हुने सम्भावना छ। सँगसँगै मौद्रिक नीतिको सफल कार्यान्वयनको लागि भर पर्ने कुराहरू भनेको मौद्रिक नीतिका उद्देश्यहरू के कस्ता छन् त, मौद्रिक नीतिका उद्देश्यहरूले के कुरालाई राखेको छ त्यो कुराहरूलाई हामी ध्यान दिनुपर्ने हुन्छ। जस्तै हाम्रो मौद्रिक नीतिको उद्देश्य एउटा के फर्स्टमा के राखेको छ, मुद्रा स्फीतिको दर 7% भन्दा माथि जान नदिन। एक अघिल्लो आर्थिक वर्ष 76-77 हामी 6.4% भन्दा माथि जान नदिने भनेका थियो र सेन्ट्रल ब्याङ्कको पछिल्लो तथ्याङ्क हेर्दा 6.3% मुद्रास्फीति दर भन्ने कुरा देखिन्छ। भनेको देशमा अहिले पनि उपभोग्य वस्तु तथा सेवाहरूको मूल्य सेन्ट्रल ब्याङ्कले प्रवाह गरेका करेन्सीको भन्दा अत्यधिक छ। हाम्रो हाम्रो मुद्राको भ्यालुएसन वस्तु तथा सेवाको भ्यालुएसनसँग लो एमाउन्टमा छ। यो लो एमाउन्टमै भइराखेको परिस्थितिमा फेरि अब हामी 7% भन्दा माथि जान नदिने भनेर भनिरहेका छौँ र बजारमा गएर हेऱ्यो भने अहिले उपभोग्य वस्तुको मूल्य 40-120% बढिराखेको छ। यस्तो परिस्थितिमा हामी 7% भन्दा माथि जान दिँदैनौँ भन्ने कुरालाई पनि एउटा चुनौतीकै रूपमा हामी लिन्छौँ। सँगसँगै आर्थिक स्थिरता, आर्थिक स्थिरतालाई बजेट के अरे यो मौद्रिक नीतिले आफ्नो एउटा उद्देश्यको रूपमा राखेको छ आर्थिक स्थिरता। त्यो आर्थिक स्थिरता एउटा उद्देश्य राखेको छ भने अर्कोतर्फ आर्थिक तरलता फेरि बढाइराखेको छ। यहाँनिर पनि नीति र त्यसको कार्यान्वयन पक्षको बिचमा खासै तालमेल मिलेको चाहिँ हामी पाउँदैनौँ। आर्थिक स्थिरता हुनको लागि बजारको माग र आवश्यकता सँगसँगै त्यो कतिसम्म न्यायोचित हो भन्ने कुराको विश्लेषण गरेर मात्रै हामी पैसालाई बजारमा पठायो भने बल्ल देशबाट उत्पन्न हुने परिस्थिति हो। जस्तै मुद्रास्फीति, ब्याज दरको घटबढ, आर्थिक अनुशासनका कुराहरू, पैसा सही ठाउँमा प्रयोग हुने सुशासनका पक्षहरू जस्ता पक्षहरूमा सही सन्तुलन मिल्यो भने मात्रै आर्थिक स्थिरता हुन्छ। यहाँ के भयो, माग र आपूर्ति बिचको एउटा पूर्वानुमानै नगरिकन हामी जबरजस्त रूपमा पैसा अघिल्लो वर्षको तुलनामा भन्दा 5% बढाइदियो भन्नको चाहिँ 5% पैसा बढाउने बित्तिकै त आर्थिक स्थिरता कसरी हुन्छ, आर्थिक स्थिरता हुनको लागि त त्यहाँ पहिला ब्यालेन्स कसरी ल्याउने भन्नेमा एउटा ठोस मोडेल चाहियो नि। मोडेल केही पनि छैन, बजारमा पैसाको माग भयो भन्दैमा पैसा जब हामी सप्लाई गर्दै गयो भने त त्यहाँबाट आर्थिक स्थिरता चाहिँ जुन लक्ष्य छ, लक्ष्य एकातिर कार्यदिशा अर्कोतिर भएको छ यो मौद्रिक नीतिमा, यसलाई चाहिँ केही सुधार गर्नुपर्ने हुन्छ। अब हामी अन्त्यमा छौँ उमराजी, अन्त्यमा जसले यो बुद्ध सामुदायिक टेलिभिजन हेर्नु भएको छ, कतिपय मौद्रिक नीतिको कारणले निजी क्षेत्रका व्यक्तित्वहरू खुसी पनि हुनुहुन्छ किनकि अब केही न केही राहत हुने भयो भन्ने खालको कुरा पनि छ, कतिपय ठाउँमा यो मौद्रिक नीतिको आलोचना पनि भइरहेछ, अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँले आम दर्शकलाई के भन्न चाहनुहुन्छ? अब यो मौद्रिक नीतिको सवालमा विशेष गरी मौद्रिक नीति निजी र सहकारी अर्थतन्त्रको लागि चाहिँ केही हदसम्म सकारात्मक पक्षको रूपमा आएको छ। समग्रमा मौद्रिक नीतिमा केही सकारात्मक सन्देशहरू देखिएका छन् र सँगसँगै मौद्रिक नीतिमा यातायात र अटो व्यवसायिक क्षेत्रका गतिविधिहरूलाई चाहिँ केही हदसम्म समावेश गरिएको छैन। अटो व्यवसाय र
यातायात व्यवसायकारी अटो व्यवसाय विशेष गरी अटो मेकानिकल इन्जिनियर त त्यो सम्बन्धी काम गर्ने व्यक्तिहरूको अथवा फर्महरूको बारेमा मौद्रिक नीतिमा केही कुराहरू नभएको र अन्य निजी क्षेत्र सँगसँगै सहकारी क्षेत्रलाई मौद्रिक नीतिले भरपूर रूपमा समावेश गर्ने प्रक्रिया अगाडि सारेको छ। समग्रमा हेर्दा मौद्रिक नीति कागजी रूपमा र सैद्धान्तिक रूपमा राम्रो छ, यसको व्यवहारिक पक्ष कस्तो हुन्छ त्यसले त्यसको कारणले नै हाम्रो अर्थतन्त्र अगाडि बढ्ने अथवा फेरि पछाडि धकेलिने भन्ने कुराको निर्कल हुने गर्दछ। समग्रमा मौद्रिक नीति राम्रै छ। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यो संवादका लागि, समयको लागि। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ आर्थिक विश्लेषक, युवा विश्लेषक तथा आर्थिक अनुसन्धान केन्द्रका अध्यक्ष हुमराज भुषालसँग, र अहिले पछिल्लो समय राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ल्याएको मौद्रिक नीति र यसले आम नागरिकमा पार्ने प्रभाव, सकारात्मक नकारात्मक दुवै पक्षको विषयमा हामीले छलफल गऱ्यौँ। यो छलफलसँगै, यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।